क्वेशन अ यस्तो खालको छ फर्स्ट टर्म अफ एन एपी इज 100 एन्ड द सम अफ इट्स 10 टर्म इज 550 छ भने फाइन्ड द कमन डिफरेंस। अब यस्तो बेलामा हामीले कमन डिफरेंस चाहिँ कसरी निकाल्ने भन्दाखेरि फर्स्ट अफ अल भनेको हामी के गर्छौ भने सोलुसन लेखेर गिवन कुराहरु के छ त्यो लेख्छौ पहिला हियर लेखेर जस्तो यहाँ के छ त भन्दाखेरि फर्स्ट टर्म अफ एन एपी भनेको छ द फर्स्ट टर्म भनेको ए ले जनाउँछ 100 पाइहाल्यो त्यसैले द सम अफ इट्स 10 टर्म भनेको छ टोटल टर्म्स भनेको n इक्वल टु 10 हुने भयो त्यसैगरी सम अफ टोटल 10 टर्म्स यो भनेको sn इक्वल टु 550 हुन्छ। अब यति भइसकेपछि अब यो sn को ठाउँ पनि अझ 10 राख्नुस्। अब त्यस पछाडि भनेको कमन डिफरेंस डी इक्वल टु यो चिन्ह राख्नुस्। अब हामीलाई के थाहा छ त भन्दाखेरि जस्तो सम अफ द 10 टर्म्स भन्ने जुन यो छ यसको फर्मुला के हो हामीलाई थाहा छ वी नो द्याट भनेर यसरी लेख्न सक्नुहुन्छ sn इक्वल टु n बाइ 2 2a प्लस n माइनस 1 डी यो हुन्छ भन्ने कुरा हामीलाई थाहा छ। अब यहाँ भनेको तपाईँको के गर्नुहोस् भन्दाखेरि हाम्रो भनेको sn भनेको n को ठाउँमा हामी के गर्छौँ 10 राख्छौँ। अब सम अफ द 10 टर्म्स भनेको यहाँ तपाईँले देखिराख्नु भएको छ अर्को स्टेपमा भनेको हामी 550 यसरी लेख्छौँ। अब n भनेको हाम्रो 10 बाई 2 2 इन्टु ए भनेको कति छ भन्दाखेरि 100 छ हाम्रो माइनस n भनेको 10 भइहाल्यो n भनेको 10 माइनस 1 को 1 डी भनेको निकाल्नु नै पर्ने हो यो। अब इक्वल यो भनेको 5 भइहाल्छ 2 र 100 मल्टिप्लाई गर्दाखेरि 200 भइहाल्यो यो डीले यसलाई मल्टिप्लाई गर्दाखेरि 10 माइनस 1 भनेको 10 माइनस 1 भनेको प्लस 9 हुन्छ डी। अरे यसमा भनेको के गर्ने भन्दाखेरि यो 5 ले यसलाई चाहिँ काट्छ भनेको यो 110 हुन्छ 110 200 प्लस 9 डी हुन्छ। अब यो कन्स्ट्यान्टलाई एकै ठाउँमा राख्छ हामी 110 माइनस 200 इक्वल टु 90। अब यो भनेको कति भयो त भन्दाखेरि माइनस 90 भयो इक्वल टु 90 अर यो भनेको तपाईँको 10 डी भनेको माइनस 10। अब हामीले सोधिएको कुरा के थियो त भन्दाखेरि कमन डिफरेन्स भनेर सोधिएको थियो सो अब हामी फाइनली यसरी लेखेर द रिक्वायर कमन डिफरेंस डी इक्वल टू माइनस 10 यसरी लेख्न सक्छौँ यो नै एन्सर हो। सो यसरी तपाईँले कमन डिफरेंस चाहिँ निकाल्न सकिन्छ। त्यसै गरी कमन डिफरेंस निकाल्ने खालको अर्को क्वेसन छ यहाँ के छ त भन्दाखेरि द फर्स्ट टर्म द फर्स्ट टर्म अफ एन अर्थमेटिक प्रोग्रेसन एपी इज 5 नम्बर अफ
Tom's is 30 and sum of Tom's is 1455. Find the common difference. अब यस्तो खालको क्वेशन यो भनेको ठ्याक्कै माथिको जस्तै छ, अलिकति फरक भनेको चाहिँ भ्यालुमा फरक छ. सो अब यसमा पनि हामी के गर्छौँ भन्दाखेरि पहिलाको जस्तै सोलुसन लेख्छौँ, त्यसै गरी हियर लेखेर गिवन कुराहरू के के छ त्यो लेख्छु. यहाँ भनेको फर्स्ट टर्म भनेको के छ त भन्दाखेरि द फर्स्ट टर्म भनेको तपाईँलाई थाहा छँदै छ ए इक्वल टु 5 हुन्छ, त्यसै गरी टोटल नम्बर अफ टर्म्स एन इक्वल टु 30 छ. त्यसै गरी अर्को के छ त भन्दाखेरि सम अफ टर्म्स भनेको जस्तो यहाँ के हुन्छ भन्दाखेरि हाम्रो नम्बर अफ टर्म्स भनेको 30 भएको हुनाले सम अफ टर्म्सको ठाउँमा हामी एस यनको ठाउँमा के लेख्छौँ भन्दाखेरि 30 लेख्छौँ इक्वल टु 1455 यसरी लेख्छौँ. कमन डिफ्रेन्स डी इक्वल टु वाट छ. अब हामीलाई के थाहा छ त भन्दाखेरि वी नो द्याट सम एसएन इक्वल टु यन बाई टू टू ए प्लस यन माइनस वान डी हुन्छ भन्ने कुरा हामीलाई थाहा छ. अब यनको ठाउँमा के छ त भन्दाखेरि हाम्रो 30 छ भनेको 30 यसरी लेख्छ हामी टू. अब यस यनको ठाउँमा 30 यसरी लेख्छौँ. अब त्यसै गरी ए भनेको 5 भएले प्लस यन भनेको 30 माइनस 1 डी. अनि त्यसै गरी यो भनेको 1455, यो भनेको 15 भइहाल्यो, यो भनेको 25 मल्टिप्लाई गर्दाखेरि 10 भइहाल्यो प्लस 30 माइनस 1 भनेको 29 डी हुने भयो. अब म क्यालकुलेटर युज गर्छु. जस्तो यसमा भनेको यो 15 10 मल्टिप्लाई गर्दाखेरि 150 भइहाल्यो प्लस 29 र 29 इन्टु 15 भनेको 435 हुने भयो, 435 डी हुने भयो. अब यसमा के गर्ने भन्दाखेरि 1455 जस्ताको तस्तै लेख्नुहोस् अहिले. अब 1455 माइनस 150 यसलाई लेफ्ट साइडतिर लान्छ म, 435 डी. एक सय पचास भइहाल्यो. अब 1455 माइनस 150 भनेको 1305 हुने भयो इक्वल टु 1305 बाई डी डिवाइड 435 इक्वल टु 3 हुने भयो डी. अब कमन डिफ्रेन्स कति रहेछ भन्दाखेरि द रिक्वायर कमन डिफ्रेन्स डी इक्वल टु 3. यो नै हाम्रो एन्सर हो. कमन डिफ्रेन्स निकाल्नको लागि अलिकति फरक खालको क्वेसन छ. यहाँ के भनेको छ भन्दाखेरि वाट इज द कमन डिफ्रेन्स
often, if, when, the first term is one and the last term is 50 and the sum is this is also. अब यस्तो खालको क्वेशन अलिकति फरक छ यसको वास्तविक कुरा तपाईले चाहिँ बुझ्नु पर्ने हुन्छ फर्स्ट अफ अल हामी सोलुसन लेखेर यहाँ केही कुरा लेख्छौ गिवन कुराहरु जस्तो अब यहाँ के छ त भन्दाखेरि फर्स्ट टर्म भनेको ए भन्ने कुरा तपाईले थाहा भइसक्या छ यो भनेको 1 छ त्यसैगरी लास्ट टर्म भनेको के हो त भन्दाखेरि टीएन भनेर तपाईले बुझ्नुस् यस्तो खालको क्वेशन मैले यो भन्दा अगाडि पनि गरिसकेको छ सो त्यसैगरी सम भनेको इक्वल टु सम भनेको 2400 अब यहाँ यति उति कतिवटा टर्म छ भन्ने कुरा चाहिँ केही पनि भनेको छैन त्यसैले अब हामी के गर्ने भन्दाखेरि फर्स्ट अफ अल भनेको हामी अब यसमा यस्तो खालको क्वेशनमा तपाईले के सोच्नु पर्यो भन्दाखेरि जस्तो कमन डिफरेंस पत्ता लगाउनको लागि जस्तो यो टीएन वालाको हामीलाई फर्मुला के थाहा छ त भन्दाखेरि म साइडमा जस्ट रफ को लागि मात्र हेर्छु टीएन भनेको ए प्लस एन माइनस 1 डी यो कुरा हामीलाई थाहा छ अनि त्यसैगरी एसएन भनेको एन बाइ 2 2ए प्लस एन माइनस 1 डी यो हामीलाई थाहा छ अब हामीलाई यो टीएन को भ्यालु थाहा छ यहाँ 50 भनेको अनि त्यसैगरी सम भनेको 204 पनि हामीलाई थाहा छ अब हामीले यो टीएन बाट के गर्न सक्छौ भने जस्तो वी नो भनेर लेख्नुस् tn equal to a plus n minus 1 d अब tn भनेको 50 equal to a भनेको 1 plus n minus d जस्ता तस्तै लेख्नुस् अहिले यो भनेको 50 minus 1 भनेको 49 यसरी लेख्नुस् n minus 1 d एउटा इक्वेसन आरको फेरी बने को वी नो Sn equal to n by 2 2a plus n minus 1 d अब इस लाइ बने को n by 2 a plus a यो 2a लाइ हमने 2 क्रिया को सा n minus 1 d अब यो बने को क्यों होता भांदा केरी यहाँ तपाईले देख्न सक्नुहुन्छ tn हो त्यो भनेको n/2 a+ यो भनेको हामी tn राख्न सक्छौ n/2 a भनेको हाम्रो के छ त भन्दाखेरि फर्स्ट टर्म भनेको 1 छ tn भनेको हाम्रो लास्ट टर्म भनेको 50 छ n/2 यो भनेको 51 हुने भो अब एसएन भनेको कति छ त भन्दाखेरि सम भनेको 204 छ 204 और यो भनेको 204 * 2 51 इक्वल टु एन छ अब यसलाई म क्याल्कुलेटरबाट तपाईलाई देखाउँछु 204 * 2 भनेको 408 भो डिवाइड 5 1 भनेको 8 आउने भो अब यो n भनेको के रहेछ त भन्दाखेरि 8 हुने भो अब हामीले यदि यो n को भ्यालु यो इक्वेसनमा राख्ने हो भने d को भ्यालु चाहिँ हामीले निकाल्न सकिन्छ अब त्यसको लागि के गर्ने भन्दाखेरि पुट द value of n in equation 1
इक्वेसन 1 के छ त भन्दाखेरि 49 इक्वल टु n माइनस 1 d छ और 49 इक्वल टु n भनेको 8 भ्यालु माइनस 1 d 49 इक्वल 1 8 माइनस 1 भनेको 7 भ्यालु d 8 माइनस 1 49 डिवाइड 7 डी यो भनेको 7 हुन्छ म तपाईलाई यो पनि क्याल्कुलेटरमा देखाइदिन्छु यद्यपि यो सिम्पल छ तपाईले बुझिसक्नु भएको होला 7 यो भनेको डी हुने भयो सो कमन डिफरेंस कति भयो भन्दाखेरि फाइनली हामी लेख्न सक्छौ द कमन डिफरेंस D equal to 7 answer हुन्छ सो यो सँग सम्बन्धित जुन हाम्रो कमन डिफरेंस निकाल्नु पर्ने क्वेशन छ यो सँग सम्बन्धित म एक दुईटा क्वेशन प्र्याक्टिस को लागि राख्छु यहाँ द सम अफ AP अफ 10 terms is 210 find the common difference if the first term is 300 this is our question the first term of an AP is 9 the number of terms is 7 and their sum 0 find the common difference so यो दुईटा क्वेशन तपाईले प्र्याक्टिस गर्नुभयो भने अब यो कमन डिफरेंस निकाल्नु पर्ने खालको क्वेशनहरु अब तपाईले तपाईले जसरी सोधे पनि तपाईले इजीली सोलुसन गर्न सक्नुहुन्छ थ्यांक यू